एउटा सिंगो जुनले पनि छाया हुन्छ धेरै, एउटा सिंगो जुनले पनि छाया हुन्छ धेरै, कति छाया आफ्नै दाया बाया हुन्छ धेरै, अधेरीमा छाडी जाने छाया झनै याद आउँछ, बहकिने मन न हो माया हुन्छ धेरै, बहकिने मन न हो माया हुन्छ धेरै। एउटा भिन्नै रेडियो कार्यक्रम बहकिने मन, सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत हरेक सोमबार राति 9:15 देशका विभिन्न सामुदायिक रेडियोहरूबाट एकै साथ। बाढी अनि पहिरो ल्याउने बर्खे झरी पो देख्छु, सपना पनि अचेल अनेक थरी पो देख्छु। बाढी अनि पहिरो ल्याउने बर्खे झरी पो देख्छु, सपना पनि अचेल अनेक थरी पो देख्छु। परदेशी भूमि गाउँको यादले साह्रै नै सताउँछ, परदेशी भूमि गाउँको यादले साह्रै नै सताउँछ। बाढी अनि पहिरो ल्याउने बर्खे झरी पो देख्छु, सपना पनि अचेल अनेक थरी पो देख्छु। परदेशी भूमि गाउँको यादले साह्रै नै सताउँछ, साथीभाइसँगै छिमेकी देख्छु, गाईबस्तु धरी पो देख्छु। बाढी अनि पहिरो ल्याउने बर्खे झरी पो देख्छु, सपना पनि अचेल अनेक थरी पो देख्छु। परदेशी भूमि बिरानो ठाउँ, यो टन्टलापुर घाममा पसिनाले निर्थुक्क भिजेर म सोचिरहेछु। यति बेला त हाम्रो गाउँ पनि निथुक्क भिजेको होला बर्खे झरीले, हामी पसिनाले भिजे जस्तै। आमा, झरीले बाटोभरि ग्याज ग्याज हिलो बनायो होला है, चिप्लिएर हिँडै नसक्ने गरी। पिँढीका डिल पनि बाछिटाले भिजेर उब्केको होला, खरको छानो चुहिएर यसपालि पनि रातभर जग्राम पो बस्नु पर्यो कि। रोपाई त सकियो होला नि है, अनि अहिले त त्यो पाखो बारीमा पनि मकैका बोटहरू बढेर घर पछाडिको जंगल जस्तै बाक्लो भए होलान्। मकैका बोटहरू बढेर त्यही परको शंकरदाईको घर पनि छेकिने भयो होला अहिले त। जंगलको बीचमा बस्ती बसेको जस्तो देखिएको होला हाम्रो गाउँ। म घरमा छँदै कान्छी दिदीले तपाईँलाई उपहार दिएको पोथीले घरै भरिने गरी कुखुरा बढाएका छन् रे भन्ने सुनेथे। अनि अस्ति मात्रै दुईटा त हाफसिलोले लगेको पनि सुनाउँदै थियो दाइले। जंगल छेउको घर झन् त्यही माथि अहिले त मकै बारीले गर्दा कताबाट हाप्सिलो आयो भन्ने नै थाहा हुँदैन होला। गाउँ कस्तो भएको छ कुन्नी, खुबै याद आउँछ आमा। त्यो हामीले पौडी खेल्ने मर्ताल खोला पनि अहिले त उर्लेर बग्दै होला है। सबै सबै त सोधेर के साध्य लाग्थ्यो र, तैपनि गाउँमा के भइरहेको होला भन्ने कुरा चाहिँ मनमा खेलिरहँदो रहेछ यो सात समुद्र पारीको बिरानो देशमा आइपुगेपछि। केही दिन भयो अचेल सपना पनि निकै नराम्रो देख्न थालेको छु, गैराती पनि त्यस्तै देखेथे। म गाउँ आइपुगेको हुँदो रहेछु, मनमा त्यो हाम्रै गाउँ हो भन्ने लागे पनि त्यो गाउँ हाम्रो जस्तो चाहिँ नहुँदो रहेछ, सुनसान हुँदो रहेछ, उराट हुँदो रहेछ।
मैले झिसमिसेमा भालेको पहिलो डाकसँगै छोडेको गाउँ अर्कै भइसकेको हुँदो रहेछ। गाउँ भन्दा पनि एकलास निर्जन ठाउँ पो हुँदो रहेछ त्यो त। हाम्रो घर पछाडिको जंगल पनि भत्किएको हुँदो रहेछ। गाउँलेहरू पनि कतै नहुँदा रहेछन्। झट्टै हेर्दा बस्ती नै मासिएको जस्तो देखिँदो रहेछ त्यो ठाउँ। एकछिन त यसै टोलाउँदो रहेछु म, अनि एक्कासी एकजना बुढो मान्छे घाँसको भारी बोकेर कता हो कताबाट फुत्त मेरो अगाडि आइपुग्दा रहेछन्। म उनीहरूलाई सोध्दो रहेछु, यो गाउँका मान्छेहरू कता गए बा, घरहरू पनि खासै देखिँदैनन्। अनि त्यो बुढो मान्छे मतिर नफर्किकनै जवाफ फर्काउँदो रहेछ, के भन्ने बाबु, दैव लागिगो नि, सखापै पार्यो नि। म झन् आत्तिन पुग्दो रहेछु अनि हतारिएर सोद्धा रहेछु, होइन के भएर बा, के भन्नुभयो तपाईँले? त्यो बुढो मान्छे थप केही नबोल्दो रहेछ, मात्र अघिल्लो जवाब फेरि दोहोऱ्याउँदो रहेछन्। एकपटक दैव लागिगो नि, सखापै पार्यो नि। ती बुढा मान्छेले त्यही कुरा बारम्बार दोहोऱ्याइरहँदा म भने कता हो कता हराएजे हुन पुग्दा रहेछु। बाल्यकालका साथीहरूसँगै सबै आफन्तहरू छिमेकीहरू गाउँलेहरू एकैचोटि मेरो आँखा वरिपरि झल्याक झुलुक देखिन आउँदा रहेछन्, ठम्म्याउनै नसकिने गरी। अनि फेरि कोही रोए जस्तो कोही चिच्याए जस्तो एक गरी एक खाले कोलाहल मच्याउँदै तत्कालै हराउँदा रहेछन् कता कता। म निकै ठूलो प्रलयको अड्कल गरेर टोलो हुँदो रहेछु, केही बोल्न खोजेर पनि बोल्नै सक्दिन रहेछु। त्यति बेला बल जफत्ती चिच्याउँदो रहेछु म, अनि त्यति नै बेला बिउजेको मलाई यहाँ सँगै सुतेको साथीले झकझकाइरहेको पो हुँदो रहेछ, के भयो तँलाई भन्दै। दार्चुलामा बाढी पस्यो रे भन्ने सुने, धनगढीको केही गाउँ डुबानमा पर्यो रे भन्ने पनि थाहा पाएँ, आज मात्रै चितवनको नारायणी नदीको पनि बहाव बढ्यो रे भन्ने सुने, नवलपरासीका केही ठाउँहरूमा पनि पानी पस्यो रे बाढी पस्यो रे जलमग्न छ रे भन्ने सुने। त्यसपछि त झनै गाउँको याद लगातार आइरहेको छ आमा। ज्यान मात्र हुन्छ आमा, मन हुन्न परदेशमा, पसिनाको खोलो हुन्छ धन हुन्न परदेशमा। ज्यान मात्र हुन्छ आमा, मन हुन्न परदेशमा, पसिनाको खोलो हुन्छ धन हुन्न परदेशमा। हुरी चल्दा पानी पर्दा गाउँको यादले सताउँछ, भिस्सा हुन्जेल काम हुन्छ जीवन हुन्न परदेशमा। ज्यान मात्र हुन्छ आमा, मन हुन्न परदेशमा, पसिनाको खोलो हुन्छ धन हुन्न परदेशमा। यस्तै यस्तै तर्कनाहरू खेलिरहन्छन् मनभरि, जति सम्झाउन खोजे पनि फिटेकै मान्दैन यो मन। आज त साउनको पहिलो सोमबार हो क्यारे, गाउँका साइली माइली र चमेलीहरू पनि व्रत बस्यो होलान् है। सबै दिदी बहिनीको हातमा हरियो चुरा छर्लङ छर्लङ बजिरहेको होला। हत्केलामा मेहेन्दीले अनेक थरी आकृति कोरिएका होलान्, अनि कति साथीहरू त बोलबम पनि गए होलान् है। कति चाहिँ रमजानमा व्यस्त भएका होलान्, उता भन्दा पनि यता पो छ त रमजानको। गोठमा तास खेलेर दिन बिताइरहेको हुन्थे होला, कहिले दरमारा कहिले 29 खेल्दै। तर यहाँ आएपछि बुझेको छु श्रम भनेको के रहेछ भन्ने।
हामीले अल्छी गरेर दिन बिताउँदा त्यसले देशको विकासमा कति ठूलो नोक्सानी पुर्याएको हुँदो रहेछ भन्ने पनि जानियो। यहाँ आएर धेरै नयाँ नयाँ खानेकुराहरू देखियो, कति त चाखियो पनि अनि कति चाहिँ टाढैबाट हेरेर मन बुझाइयो। तर जो जस्तो भए पनि वनको छरी वनमै रमाउँदो रहेछ, सुनको पिजडामै राखे पनि खुसी हुँदो रहेनछ मन। दिनभरि जति टाढा डुले पनि साँझमा गुण खोज्दै चराहरू फर्किए जस्तो हुँदो रहेछ हाम्रो मन पनि। आखिरीमा घरको याद आइहाल्ने, गाउँको माया लागिहाल्ने अनि मिल्ने भए पनि अहिले भुर्र उडेर जान्थे भने जस्तै लागिरहने। भन्नेहरू त भन्लान् गाउँको माया मारेर विदेश भासियो अनि अहिले चाहिँ खुबै गाउँको माया लागे जस्तो गरेर सोधी खोजी गरिरहेको छ भनेर। तर एउटा कुरा आमा, मैले यसो भन्नुहुन्छ कि हुँदैन त्यो त थाहा छैन, तर विदेशीको मान्छेलाई गाउँको मायाले जति पिरोल्छ त्यति गाउँमै बस्नेहरूलाई चाहिँ पिरोल्दैन होला सायद। उनीहरूले गाउँको माया देशको माया भनेको के हो भन्ने पनि घोरिएर सोच्ने भ्याएका हुँदैनन् जस्तो लाग्छ मलाई त। खैर, मेरो आफ्नो तर्कना पनि हुन सक्छ, तर जब विदेश जाने निर्कुल गरेको एउटा मान्छे लाइनमा उभिएर बडो प्रयासले पासपोर्ट हातमा पार्छ त्यति बेला पहिलो पटक चचक्क चस्किँदो रहेछ मन। ढिलो चाँडो म मेरो ठाउँबाट टाढा जाँदैछु भन्ने सोचेर पासपोर्टमा भिसा लागेपछि विदेश जान भनेर सबैसँग बिदाबारी भएर रोइरहेका आफन्तहरूलाई नरुनु भन्दै तर आफू चाहिँ रुँदै एका बिहानै घरबाट निस्किँदा दोस्रो पटक कटक्क कुणिदो रहेछ मन। यति माया गर्ने आफन्तहरूबाट टाढिएर कहाँ कहाँको बिरानो भूमिमा जान नपरेको भए पनि हुन्थ्यो भन्ने सोचेर अनि जब सिरिङ्ग हुने गरी भुइँ छोड्दै आफूलाई बोकेको हवाई जहाज त्रिभुवन विमानस्थलबाट माथितिर नेपालकै भूमिमाथि उडिरहेको हुन्छ त्यति बेला तेस्रो पटक नमजाले भक्कानिँदो रहेछ मन। अब कहिले फर्केर आउने होला भन्ने सोच्दै त्यसपछिका दिनहरूमा चाहिँ हरेक क्षण हरेक पल त्यही गाउँ सम्झिरहँदो रहेछ मन। यति बेला गाउँमा के भइरहेको होला भनेर, को के गरिरहेका होलान् भनेर यसरी पनि बढिरहँदो रहेछ गाउँघरको माया। विदेशमा बस्नेहरूको लागि त चाडबाडहरू पनि रुवाउनको लागि मात्रै आउँछन्। गाउँमा यति बेला बुवा आमाहरू साथीभाइहरू के पो गर्दै होलान् भन्ने सोच्दै बस्यो। थाहै नपाइकन आँखामा आँसुहरू टुप्लुक्क आइसुक्दो रहेछ। यहाँ त प्रत्येक श्वासमा विदेश बिझाउँछ आमा, प्रत्येक धडकनमा गाउँको याद बल्झिन्छ। गाउँमा बाढी पहिरो जान्छ, मन दुख्छ परदेशीको, सधैँ हाँस्ने ओठहरूमा खुसी लोक्छ परदेशीको। गाउँमा बाढी पहिरो जान्छ, मन दुख्छ परदेशीको, सधैँ हाँस्ने ओठहरूमा खुसी लुक्छ परदेशीको। जब कोही विदेशीले तेरो देश गरीब भन्छ, बोल्न केही नसकेर शिर झुक्छ परदेशीको। गाउँमा बाढी पहिरो जान्छ, मन दुख्छ परदेशीको, सधैँ हाँस्ने ओठहरूमा खुसी लुक्छ परदेशीको। आफन्तको चिन्ता अनि गाउँघरको चिन्ता, बाढी आउला पहिरो ज्वाला भयभरको चिन्ता,
परदेशीको जीवन भन्नु चिन्ताले नै जेलिएको एउटा चिन्ता नसकिँदै फेरि अर्को चिन्ता। सीआईएनमा सोमबार बीबीसी पछि आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। खुशी थोरै, आँसु धेरै, पिर छ आज पनि, पारी भोजराज वारी महावीर छ आज पनि।